हिजो आज मेवा देवी निकै खुसी छिन्। उनको दैनिकीमा परिवर्तन आएको छ। 8 महिना अघि मैनबत्ती बनाउने कार्यक्रमले उनमा खुसी ल्याएको हो। उनले लिएको मैनबत्ती बनाउने तालिमले दैनिकीमा नै परिवर्तन ल्याएको छ। आय आर्जनको बाटो पनि खुलेको छ। आफ्नै कमाईले अहिले घर परिवार चलाउन केही मात्रामा भए पनि सहयोग पुगेको छ। आफै कमाउन थालेपछि दैनिक जीवनयापन सञ्चालन गर्न पनि सहज भएको छ। कलैया नगरपालिका 3 को भवानीपुरमा रहेको हनुमान टोल विकास संस्थाकी मेवा देवी जस्तै यस गाउँमा रहेका अन्य महिलाहरूले पनि मैनबत्ती बनाउने तालिम लिएपछि गाउँमा रहेको बेरोजगारीको समस्या केही हदसम्म भए पनि कम भएको छ। दिनभरि कुरा गरेर दिन बिताउने महिला दिदीबहिनीहरू अहिले दिनभरि मैनबत्ती बनाउने काम गर्दछन्, जसले गर्दा समाजमा रचनात्मक र सृजनशील कामको विकास भएको छ भने हनुमान टोल विकास संस्थाको रूप नै फेरिएको छ। मैनबत्ती बनाउने कार्यक्रमले घाँस दाउरा मेलापात र कराइसी धन्दामै जीवन व्यतीत गर्ने आमा दिदीबहिनीहरूको जीवन उपयोगी सिप र क्षमतामा अभिवृद्धि गराएको छ। उनीहरू स्वावलम्बी र आत्मनिर्भर भएका छन्। समुदायको आयार्जन बढाउन नगरपालिकाले सृजनशील सिप विकास तालिम जस्तै माछा पालन, तरकारी खेती, मैनबत्ती बनाउने, सिलाइ कटाई लगायतका तालिम दिने गरेको छ। टोल नगरपालिका से टोल विकास लागू भयल त टोल विकास लागू भइला पर हमनिके नगरपालिका से चिट्ठी आयल त टोल विकास में हमनिके मोमबत्ती के तालिम मिलल तो तालिम से हमनिके जाके नगर पालिका में छनवट होके हमनी 3 जना तालीम कैनी सन। तो तालीम कैला के बाद में हमनी आके घर में अपन पैसा 2 जना मिला के हमनी साँचा किननी सन। साँचा किनला के बाद में हमनी 1 क्विंटल 50 किलो मोमबत्ती किन के हमनी सीखनी सन अपना घर में। अब 2 क्विंटल 1 क्विंटल मिला के आ दिवाली में हमनी बेचनी सन। तो हमनी केकरो से 5 पैसा मांगे के मोहताज नहीं सन, हमनी अपन पैसा से कारोबार। सिलाइ कटाईले यहाँका महिलाहरूमा रोजगारीको सृजना गराएको छ। कलैया नगरपालिका, नेपाल नगरपालिका सङ्घ र युएन हेबिट्याटको सहयोगमा नगरपालिकामा रहेका 91 वटा टोल विकास संस्थाहरूमध्ये 30 वटा टोलहरूमा अहिले खानेपानी तथा सरसफाई कार्यक्रम र सिपमूलक तालिम लागू भएपछि यहाँका महिलाहरूमा परिवर्तन आएको हो। र यस सिपमूलक कार्यक्रमबाट मैले गरिबी न्यूनीकरणको लागि पनि यसले मद्दत पुर्याएको मैले देखेकी छु। र आगामी दिनमा मैले मेहदीको क्रियाकलाप मैले आफू सिकाउने भएर मेहदी लगाएर मैले गरिबी न्यूनीकरण कार्यक्रममा सहभागी भएर मैले ठुलो काम गर्ने सोचेको छु। चाहिँ मैले पनि आफ्नो परिवारलाई केही पैसाको सहयोग पुर्याउँ कि भनेर आशा लिएर म यहाँ सिक्न आएँ। सिक्न आउँदाखेरि चाहिँ यहाँको सबै शिक्षकहरू चाहिँ एकदम राम्रो खाले हुनुहुन्थ्यो, राम्रोसँग सिकाइदिनु भयो र म चाहिँ राम्रोसँग सिकि पनि सकेछु। म चाहिँ के भन्न चाहन्छु भने यो नगरपालिकाले आगामी दिनमा पनि यस्तै तालिमहरू दिँदै जाओस् र गरिबी जुन महिला दिदीबहिनीहरू गरिबी परिवारको हुनुहुन्छ उहाँहरू पनि यस्तो सिप सिकेर केही चाहिँ पैसा कमाएर आफ्नो परिवारलाई चाहिँ सहयोग पुर्याउनु भनेर। वर्तमान परिप्रेक्ष्यमा सरसफाई मानिसको एउटा अभिन्न अङ्ग बनिसकेको छ। सरसफाईप्रति मानिसहरू सचेत भएर शौचालय बनाउन थालेपछि कलैया नगरपालिकाको मुहार नै फेरिएको छ। पहिला घर वरपर र खुला ठाउँमा छरपष्ट रूपमा दिसापिसाब गर्ने बालबालिकाहरू अहिले शौचालय जान थालेका छन्। यस कार्यक्रमले गाउँघरमा शौचालयको प्रयोग गर्दाको फाइदाका बारेमा गाउँ गाउँमा गएर जनचेतना जगाउने काम गरेपछि यो काममा सफलता हात लागेको हो, जसले गर्दा एक त गाउँ टोल सफा सुग्घर भएको छ भने अर्कोतर्फ दिसा पिसाबको प्रयोगले गोबर ग्यास प्लान्ट निर्माणमा सहयोग पुगेको छ। कलैया जस्तो तराई क्षेत्रमा दिसा पिसाबलाई गोबर ग्यासमा प्रयोग गर्नु सजिलो काम भने थिएन, तर कर्मचारीको लगनशीलताले गर्दा रूढिवादी परम्परा रहेको बस्तीहरूमा अहिले 10 वटा निजी शौचालयसँगै चर्पी जडित गोबर ग्यास प्लान्ट निर्माण भएको छ। घरमा चर्पी जडित गोबर ग्यास प्लान्ट निर्माण भएपछि दाउरा खोज्न जङ्गल थाइरहनु पर्ने समस्या हटेको छ।
भान्सामा काम गर्न सजिलो भएको छ। घरभित्र र बाहिरको वातावरण सधैँ सफासुग्घर हुन थालेपछि बारा जिल्लाको कलैया नगरपालिका क्षेत्रका महिलाहरू गोबर ग्यास प्रविधिप्रति आकर्षित हुन थालेका हुन्। लैठडी से गोबर गैस से खाना बनेला, घिन ना लागे हमनी के, बर्तन मले में उसिलता बा, सुजिलो बा खाना बनाए में, धुआं उधुक ना लागे, बीमारी ना हुई, उसिलते बा जब चाह ले तब खाना बन जाए। वातावरण व्यवस्थापनलाई आत्मसात गर्दै यस गाउँमा अहिले गोबर ग्यास कार्यक्रम नै लागू भएको छ। गोबर ग्यास बनाउँदा चर्पी जडित गोबर ग्यास बनाउनु पर्छ र यसले वातावरण राम्रो हुन्छ भनेर कलैया नगरपालिकामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई यसको प्रयोग गराउने काम सुरुवातमा निकै कठिन थियो। कलैया नगरपालिका र खानेपानी तथा सरसफाई कार्यक्रम यो हाम्रो जुन संयुक्त कलैया नगरपालिकाको संयुक्त प्रयासमा जुन सञ्चालन भएको छ त्यसमा हाम्रो यो आएर हाम्रो गाउँमा टोल विकास गठन गरी हाम्रो त्यस नगरपालिकाको रामजी मण्डल सर र लगायत मिनाजी सहयोगी कार्यकर्ताहरू ल्याएर यो गोबर ग्यासको बारेमा जुन भन्नुभयो हामीले एउटा अचम्मैको कुरा लाग्यो कि अनि अचम्मैको कुरा भन्दाखेरि त्यसभन्दा गोबर मान्छेको मतलब मलजल र भैँसीको गोबरबाट जुन निस्केको ग्यासबाट खाना पकाउँदा अलिकति सुन्दा अप्ठ्यारो नै लाग्यो तैपनि उहाँहरूले जुन आएर जुन कन्भिन्स गर्नुभयो त्यसबाट हामीले एकदम पोजिटिभ भएर त्यसलाई गऱ्यौँ अनि गरेपछि त्यो एउटा राम्रो कुरा रहेको रहेछ जसबाट हामीलाई खाना पकाउन सजिलो भएको छ र तपाईँको भाँडाकुँडामा पनि कालो ओलो लाग्दैन र पहिला जुन गैँठीले हुन्छ त्यसबाट हामीलाई आँखामा र त्यो स्वास्थ्यमा जुन धुवा लाग्ने काम गर्दैछ त्यो हामीले स्वास्थ्यको लागि एउटा हानिकारक पनि थियो तर यसबाट त्यस्तो नभएकोले हाम्रो स्वास्थ्यको लागि स्वास्थ्यवर्धक पनि हो जुन र मालजालको जुन गोबर हालेर जुन निस्कन्छ त्यो निस्केपछि त्यो कम्पोस्ट मल हाम्रो सिँचाइमा के अरे कृषिमा त्यो प्रयोग हुनुभएकोले यो हाम्रो लागि एकदम आवश्यक हो र महत्त्वपूर्ण योजनाको रूपमा पनि हामीलाई अहिले महसुस गरेको छौँ। अहिले यस नगरपालिकामा खानेपानी तथा सरसफाई कार्यक्रम लागू भएपछि यसमा सफलता हात लागेको छ। अनि यो टोयलेटको पैसो हामीले सानो रकमबाट राम्रो कामको सुरुवात हो यो तपाईँहरूको व्यक्तिगत रूपमा प्रयोग हुने हो यसलाई सहकार्य स्वीकार्नुहोस् र यसलाई राम्रो हो भनेर ठान्नुहोस् पछिको लागि वातावरणको लागि व्यक्तिगत प्रतिष्ठाको लागि सुरक्षाको लागि बेलाको बेला महिला पुरुष सबैलाई राम्रो हुन्छ भन्ने हिसाबले बुझाउँदा पटक पटकको बैठकबाट उहाँहरूले टोलमै गएर समुदायमा बुझाउँदा बल्ल बल्ल त्यो काम सम्पन्न भएको छ। त्यसै गरी त्यसमध्ये हामीले 10 पब्लिक प्राइभेट टोयलेट विथ बायोग्यास बनाउने कुरो थियो यसको कन्सेप्ट के थियो मानिसको मलमूत्र र गाई बस्तुको मलमूत्रबाट ग्यास उत्पादन गरेर चुल्हो बाल्ने कन्सेप्ट थियो यसले मान्छे पहिले सुन्ने बित्तिकै नाक थुन्ने गर्थ्यो मान्छेको गोबरबाट ग्यास निस्केपछि हामी यो स्वीकार्दैनौँ खाना बनाउँदैन भन्ने कुरो थियो सर। त्यसर्थ यहाँहरूले हामीले पटक पटक सुझाव दिँदा भन्दा 2 प्रयासमा हामीले यो 10 प्राइभेट टोयलेट विथ बायोग्यास सम्पन्न भएको छ। अहिले कलैया नगरपालिकामा यो सञ्चालनमा पनि रहेको छ र यो प्रत्येक कार्यक्रमहरूमध्येको सबभन्दा युनिक र ठुलो प्रगति र सराहनीय नमुनाको रूपमै कलैया नगरपालिकाको लागि प्राइभेट टोयलेट विथ बायोग्यास रहेको छ। वन र वातावरणमा पर्ने नकारात्मक प्रभावलाई कम गर्न तथा धुवामा बसेर काम गर्ने महिलाको लागि यो काम थोरै लगानीमा पनि ठुलै काम भएको छ। घर घरमा चर्पी जडित गोबर ग्यास प्लान्ट निर्माण भएपछि दाउराको समस्याबाट सबैभन्दा बढी दुःख भोग्दै आएका खास गरी यहाँका महिलाहरूले अहिले यसबाट ठुलै मुक्ति पाएको अनुभव गरेका छन्। धुवारै सफा भान्सामा बसेर कम समयमै खाना पकाउँदा हर्षले उनीहरू गदगद भएका छन्। यसले उनीहरूको जीवनशैलीमा नै निकै ठुलो परिवर्तन आएको अनुभव गर्न थालिएको छ। कलैया नगरपालिकाको वातावरण व्यवस्थापन नीति अन्तर्गत कलैया नगरपालिकाका गाउँघरमा चर्पी जडित गोबर ग्यास प्लान्ट निर्माणको अभियान सञ्चालन गरिएको छ। यस नगरपालिकाले खानेपानी तथा सरसफाई सम्बन्धी संस्थागत रणनीति तयार गरी नेतृत्व विकास तालिम जनसहभागितामूलक तालिम व्यक्ति विकास तालिम बचतकार ऋण परिचालन तालिम महिला बचत एवं ऋण परिचालन समूहको गठन गरेको छ। खानेपानीको धारा एवं शौचालय सञ्चालन र मर्मतको लागि तालिम पनि दिइएको छ जसले गर्दा यस नगरपालिकाभित्रका मानिसहरूमा खानेपानी तथा सरसफाइप्रति चेतना बढेको छ। हामी टोल संस्थामा सबै मान्छेलाई बसाएर
अनि भने कि हामीहरूलाई टोयलेट एकदम जरुरी छ, किनकि हामीहरूको घरको महिला पुरुष सबैजना बाहिर दिसा पिसाब गर्न जान्छ, एकदम फोहोर हुन्छ, त्यसले गर्दा दुर्गन्ध आउँछ, एकदम वातावरण व्यस्त हुन्छ, हाम्रो गाउँ समाज एकदम नराम्रो हुन्छ, बिमारी पनि लाग्छ, रोग पनि लाग्छ। अनि उहाँहरूले गाउँको बुढापाकाहरूले अनि महिला अनि पुरुषले भन्नुभयो ठिक छ, हामीहरूले टोयलेट बनाउनु पर्छ, अनि हामीहरूले आफ्नो पैसा पनि त्यसमा जति लगाएर अनि सरले दिनुभएको त्यो पैसा पनि मिलाएर हामीहरूले टोयलेट बनाएपछि एकदम राम्रो भयो, सफल भयो। 13 टोयलेट भइसकेपछि हामीहरूलाई धेरै खुसी लाग्यो, अनि त्यसपछि अरू साथीहरू पनि अलि अरूजना पनि भन्नुभयो कि हामीहरूलाई पनि थपमा दिनुहुन्छ सरकारले टोयलेट, हामीहरूलाई पनि अझ चाहिन्छ। अनि सरलाई गएर हामी सरलाई मैले भने सर हामीहरूलाई थप अरू टोयलेट दिनु, अनि सर टोयलेट दिनुभयो थप, अनि त्यसपछि हामीहरूले 19 टोयलेट तयारी गरिसक्यौँ। काठमाडौँबाट 306 किलोमिटर र वीरगन्जबाट पूर्व 13 किलोमिटरको दूरीमा अवस्थित 12 जिल्लाको सदरमुकाममा रहेको एकमात्र नगरपालिका हो कलैया नगरपालिका। विक्रम सम्म 2039 सालमा यो नगरपालिका स्थापना भएको हो। 3223.5 हेक्टर क्षेत्रफल भएको नगरपालिकालाई हाल कृषि उत्पादनको दृष्टिले उर्वर भूमि मानिन्छ। विश्वमा नै सबैभन्दा बढी बलि चढ्ने श्रीगढीमाई मन्दिर नजिकै भएकाले पनि यस नगरपालिका पर्यटकीय क्षेत्रको रूपमा पनि परिचित रहेको छ। यस नगरपालिकाको विकासका लागि कलैया नगरपालिका, नेपाल नगरपालिका सङ्घ र युएन हेबिट्याटले नगरपालिकाभित्र संयुक्त रूपमा सञ्चालन गरेको खानेपानी तथा सरसफाइ कार्यक्रमले कलैया नगरपालिकाभित्र क्षमता अभिवृद्धि गराएको छ। निश्चितै यसको फिडब्याक अत्यन्त सकारात्मक देखिन्छ, किनभने आफैमा एउटा पिछडिएको मध्य क्षेत्रको एउटा तराईको जिल्ला हो यो। विभिन्न खालको समुदायहरू, डोम चमार लगायत एकदमै यो ब्याकवर्ड कम्युनिटीको पनि यो बसोबास भएको क्षेत्र हो। यो ठाउँमा खानेपानी तथा सरसफाइको यस्तो खालको कार्यक्रम लिएर जान पाउँदा यो एकदमै ग्रास रुटमा छोएको मैले पाएँ। अत्यन्तै तल्लो लेभलका, अत्यन्तै चेतनाको हिसाबले निम्न स्तरमा रहेका व्यक्ति जो विकासको प्रतीक्षामा हुनुहुन्थ्यो जनताहरू, त्यस्ता व्यक्तिहरूलाई सहज रूपमा केही न केही सानोतिनो सहयोग भए पनि लिएर जनताको घर दैलोसम्म पुग्न पाउँदाखेरिमा यो कार्यक्रमले निश्चिन्तै एउटा मन जितेको छ। यो कार्यक्रम नगरपालिकाभित्र विगत 2 वर्षदेखि सञ्चालन हुँदै आएको छ भने नगरपालिका र सहयोगी संस्थाहरूले आउँदो 10 वर्षभित्रमा नगरभित्र खानेपानीको समस्या समाधान गरी सबैको घरमा शौचालय निर्माण गर्ने लक्ष्यका साथ प्रथम चरणमा विभिन्न किसिमका कामहरू सम्पन्न गरिसकेका छन्। मुख्य चाहिँ अब युएन हेबिटेटको मुख्य उद्देश्य भनेको शहरी गरिबहरूको लागि खानेपानी र सरसफाइको हो, र त्यसमा चाहिँ अब कलैया एउटा सबभन्दा गरिब नगरपालिका नेपाल भित्र चाहिँ सबभन्दा गरिब नगरपालिका परेको, जहाँ चाहिँ 86% जति अझै पनि सरसफाइको सुविधाबाट वञ्चितै छन्। र त्यसमा त्योभन्दा पहिला यो जिटिजेड युडिएलीबाट पनि एउटा पिआरएसपी पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर चाहिँ बनेको रहेछ, त्यसको आधारमा चाहिँ हामीले 30 जति टिएलओहरू सेलेक्ट गरेर त्यहाँ चाहिँ खानेपानी र सरसफाइको सुविधाको लागि चाहिँ काम गर्दैछौँ। र यसको मुख्य उद्देश्य भनेको अब नेसनल एमडिजी कमिटमेन्टको लागि चाहिँ हामीले कसरी लोकलाइज गर्न सकिन्छ। अब 86% यो सेनिटेसनबाट चाहिँ एक्सेस छैन भने त्यसलाई चाहिँ हामीले सर्टेन टाइम 2015 चाहिँ कमसेकम 40% बनाउन सकिन्छ कि भन्ने उद्देश्य लिएरै सुरु गरेको हो। र मुख्य चाहिँ अब गरिबभन्दा गरिब घर परिवारमा खानेपानी र सरसफाइको सुविधा पुर्याएर त्यसले चाहिँ अनि नगरपालिका र यो नगरपालिका सङ्घको पनि संस्थागत सुदृढीकरण सँगसँगै चाहिँ हामीले अर्बन प्रोपो यो वाटर र सेनिटेसन गभर्नेन्सलाई चाहिँ कसरी इन्स्टिट्युसनलाइज गर्न सकिन्छ त मेन चाहिँ उद्देश्य त्यो लिएर हामीले काम गर्दै आएको हो कलैयामा। रूढिवादी परम्पराले जरो गाडीको ठाउँमा परिवर्तन गर्ने काम आफैमा चुनौतीपूर्ण हुन्छ।
मुस्लिम समुदाय को बसोबास रहेको यी गाउँघर में सुरू में गएर शौचालय जोड़े गोबर गैस प्लांट निर्माण कर गाउँले समझाने काम आफैमा जटिल भए पनि नगरपालिका र सहयोगी संस्थाहरूको ठूलो प्रयासले मात्र गाउँलेहरूलाई समझाउन सकिएपछि कुनै काम पनि असम्भव हुन्न भन्ने कुरा प्रमाणित भएको छ। खाने पानी तथा सरसफाई कार्यक्रम कलैया नगरपालिकामा नै किन सञ्चालन गरियो त? यस्तो हो के भने पहिले त यो कार्यक्रमको सुरुवात गर्नलाई युडिएलसँग हामीले चाहिँ नि यो गरिबी न्यूनीकरण कार्यक्रममा उनीहरूले केही पैसा लगानी गर्ने भन्ने कुरा सुनेपछि मैले चाहिँ नि कार्यक्रमको लागि अनुरोध गरेँ होइन। त्यसपछि सबै नगरपालिका गर्न सकिन्छ, जम्मा 3 वटा मात्रै नगरपालिका गर्न सकिन्छ भन्नु उहाँले। अनि त्यसको क्राइटेरिया कसरी डिफाइन गर्ने, कस के आधार इन्डिकेटर के हुन् भनेपछि हामीले 3 तहमा जुन अहिले नगरपालिकाहरू वर्गीकरण गरेका छ, ठुलो, मझौला र साना नगरपालिका भनेर। अनि ठुलो नगरपालिका अनि अब त्यो 3 नगरपालिका ठुलोबाट कला लिने, मझौलाबाट कला लिने, यो सानोबाट कला लिने भन्ने कुरा फेरि डिस्कसन भयो। अनि यो बुटवलमा एउटा हाम्रो वर्कसप थियो यो कार्यकारीहरूको, अनि त्यहाँ चाहिँ नि अब त्यो प्रस्ताव राखेपछि सबै नगरपालिकाहरूले आफ्नो इन्ट्रेस्ट जनाइहाले यो हामी कहाँ लैजाउँ, हामी कहाँ लैजाउँ, हामी कहाँ लैजाउँ भन्ने खालको कुरा भयो। अनि त्यो भएपछि मैले चाहिँ नि अब त्यहाँ के गर्ने त भन्दाखेरि अब मझौलाबाट एउटा लिने, यो 3 लिने भनेपछि जन आउने के गर्ने भन्नु, भोटिङ एक हिसाबको भोटिङ जस्तो भयो। त्यहाँ मत जाहेर गरियो कसलाई दिने त भन्दाखेरि अनि सानो नगरपालिकामा कलैयालाई दिने भन्ने बहुमत त्यहाँ चाहिँ पारित गरेपछि कलैयामा त्यो कार्यक्रम चाहिँ लागू गर्ने भयो। अब एउटा सपना भनौँ अथवा मलाई इच्छा चाहिँ के थियो भने एउटा चाहिँ मोडल एउटा नगरपालिकाको एउटा कुनै खास सेक्टरमा चाहिँ एउटा मोडलको रूपमा एउटा विकास गरौँ भन्ने थियो मलाई लागेको। अनि अब त्यो मोडल भनेको के भने त्यहाँको मिनिमम रिक्वायरमेन्टहरू के हुनुपर्छ, त्यहाँ बस्ने मान्छेहरूलाई बाटोघाटो बिजुली पानीदेखि लिएर सामुदायिक घर स्कुल यी तमाम कुरा चाहिँ नि मिनिमम रिक्वायरमेन्ट यति आधारभूत कुराहरू चाहिँ नि एउटा टोलमा एउटा मोडलको रूपमा त्यसलाई डेभलप गरौँ, त्यहीँको कल्चर अनुसार त्यो घरको सरसफाइदेखि लिएर सबै कुरा गर्ने भनेर भनेपछि अनि कलैयाको त्यो एउटा टोललाई चाहिँ नि हामीले पछि आएर छानियो। धार्मिक ऐतिहासिक महत्त्व बोकेको 12 जिल्लाको यस कलैया नगरपालिकालाई सुन्दर बनाउन अहिले यहाँका स्थानीय बासिन्दाहरू लागि परेका छन्। तरकारी खेती र कलैयाको सेकुवा कलैया नगरपालिकाको पर्यायवाचीको रूपमा नै रहेका छन्। नगरमा देखिएका समस्याहरू समयमा नै समाधान गरी नगरको विकासमा नगरवासीहरू सबै एक भएर लागेमा कलैया नगरपालिका नमुना नगरको रूपमा परिचित हुने निश्चित छ।